Hello and namaste. Welcome to my channel. It's the KTM Rider. I hope you guys are doing well. आज चाहिँ हामी घुम्न भनेर मुक्तिनाथ मन्दिर र मनोकामना मन्दिर जाँदैछौँ। नजुकिनु होला है, हामी गोदावरीको मुक्तिनाथ र मनोकामना मन्दिर जाँदैछौँ। सो सी यू गाइज एट द डेस्टिनेसन। भिडियो हेर्दै गर्नु होला, भिडियोलाई मन पराइदिनु होला। थ्याङ्क यू सो मच। दाइ बाटो किन बन्द हो? छ यहाँबाट बाटो छ? ए धन्यवाद। कति टाढो यहाँबाट कता निक्लिने दाइ? माथि निक्लिन्छ? ए धन्यवाद दाइ। एकचोटि हेरौँ, जाम छ भने फर्क्यौँ हामी नि है। सो हामी चाहिँ यहाँ हरिसिद्धिभन्दा अगाडि बाटो बिग्रिया भएर घुमेर आउनु पर्यो। बाटो बन्द गरिदिया रहेछ लोकलले। सो घुमेर आउनु पर्यो। एन्ड अब हामी थैबो निक्लिँदैछौँ यहाँबाट, भित्रबाट। एन्ड थैबोबाट त जानुपर्ने हामी भित्र नै हो। सो नो वरिज। त्यहाँ चाहिँ अलिकति अब फेरि अप्ठ्यारो रहेछ बाटो। सो हामी अहिले मन्दिर आइसकेका छौँ। मन्दिर खासै भिड चाहिँ छैन जति हुन्थ्यो। यता सो मन्दिर चाहिँ खासै भिड छैन आज। तल बाटो बिग्रेकोले नि होला, नत्र त एकदम भिड हुन्थ्यो। यो चाहिँ हाम्रो ऐतिहासिक ढुङ्गा, एक ढुङ्गाले बनेको पुल हो यो चाहिँ। एन्ड त्यही भएर यसलाई चाहिँ के ढुङ्गा पनि भन्छ, यो ढुङ्गाले गर्दा हो। सो हामी चाहिँ अहिले मनोकामना मन्दिरमा छौँ। एन्ड इन्जोय। सो मुक्तिनाथको सानो मुक्तिनाथको यात्रा सकियो। अब जाँदैछौँ हामी मनोकामना। बाइकमा गएर भेटौँ। अब पछाडि मम्मी हुनुहुन्छ, मम्मीलाई रमाइलो आएन हो। अब हामी जाँदैछौँ मनोकामना। मुक्तिनाथको यात्रापछि अहिले म यहाँ पार्किङमा छु। पार्किङको लागि चाहिँ राम्रो स्पेस छ, तर अलिकति धुलो उड्छ।
बाटोमा छौँ। यो पछाडि देख्नुभएको मन्दिर मनोकामना मन्दिर हो। जो चाहिँ मनोकामना पुग्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ मनोकामना मन्दिर एउटा छोटो बाटो भन्नुपर्छ होइन, भगवान्सम्मको छोटो बाटो भनौँ। यहाँ चाहिँ मनोकामना गोदावरीमा आउन सक्नुहुन्छ र दर्शन गर्न सक्नुहुन्छ। रातामाटे भन्दो रहेछ यो ठाउँलाई। पातले छाप 2 किलोमिटर, यहाँबाट 2 किलोमिटर पातले छाप भन्ने ठाउँ आउँदो रहेछ। सो हामी चाहिँ अहिले गोदावरी जान लाग्यो, तर यो पछाडि थैबाबाट आउने बाटोबाट हामी चाहिँ डाँडा हुँदै घुमेर जान खोजिरहेछौँ। बाटोको पनि रमाइलो लिनुपर्छ भन्ने हिसाबले चाहिँ घुमेर गइरहेछौँ। बाटो एकदमै पिच छ, त्यस्तो अप्ठ्यारो छैन है, कतै कतै मात्रै हो त्यो बिग्रेको भनेको। सो आनन्दले घुम्नलाई चाहिँ रमाइलो छ, त्यस्तो धेरै ठुलो गाडीहरू आउँदैन अनि हतपत गाडी पनि भेटिँदैन। सो आनन्दले जान सकिन्छ, कुनै समस्या छैन। बाटोको मजा लिने भने चाहिँ यहाँनिर एकदम राम्रो हुन्छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। हामी त्यहाँ पारिबाट आएको, अघि सिधै त्यहाँबाट आएको। मन्दिर देखिरहेको छ त्यहाँ मनोकामना। गोदावरीको पछाडि गेट छ नि, यहाँनिर छ कि। गोदावरीको पछाडि गेट आइसकेका छौँ हामी चाहिँ। यहाँ देब्रेपट्टि चाहिँ गोदावरीको टिकट काट्ने ठाउँ छ, पछाडिको गेटबाट। यहाँभित्र छ टिकट काट्ने ठाउँ, गोदावरीको टिकट काट्ने ठाउँ पछाडि गेट। गोदावरीको बस पार्क आयौँ हामी चाहिँ। अब यहाँबाट पुल्चौकी जाने बाटोतिर लाग्छौँ। के फेरि भिड हो यस्तो हो यो। बसै बसो छ, यो पिकनिक स्पट रहेछ यहाँनिर। टिकट काट्नुपर्छ हो दिदी? माथि जानलाई के टिकट काट्नुपर्छ र? कति हो? एकजनाको 10 रुपियाँ, बाइकको चाहिँ 10 रुपियाँ। ए भयो। राखिराख्नु टिकट। ए जाउँ हामी माथि, त्यहाँबाट राम्रो छ बाटो। पिच रोड त कहाँ हुन्छ र? पिच रोड त कहाँ हुन्छ र? यो त जान्छ, यतिको त आनन्द छ। बाटो त यहाँबाट त मम्मीलाई लिएर जानुपर्ने। बाटो लाने कि नलाने भयो, कतिको फोन त म एक्लै चलाउने हो, चलाउनु त।
मार्बल डाँडा जान अलिकति गाह्रो हुने भयो मम्मीलाई लिएर, त्यही भएर हामी चाहिँ पुल्चोकी डाँडा जाँदैछौँ मन्दिर दर्शन गर्नलाई। सो पुल्चोकी डाँडामा गएर भेटौँ न। अहिले ब्याट्री कम छ, एकछिन चार्ज गर्छु, देन माथि पुल्चोकीमा भेटौँ। पुल्चोकी यहाँ बाग बगिनीमा छौँ, अलिकति माथिसम्म जान्छौँ, थोरै भ्यू हेर्छौँ र फर्किन्छौँ। अब 2-3 मिनट माथि जाउँ अनि फर्क्यौँ ल। एक किलोमिटर रहेछ, 5 मिनटमा पुग्छ। खराब भन्दा नि काठमाडौँ यति साह्रो खराब भयो, खराबै चाहिँ भनिहाल्नु मिल्दैन। डट बाइक भयो भने 75 किलोमिटर, हेर न भ्यू कति माथि छौँ हामी, देख्न सक्नुहुन्छ है। पुरै यस्तो बनाएर आएर रहेछ। पुगी नै सक्छ कि हामी पुग्यौँ है 0 किलो। अब यहाँबाट चाहिँ नपर्ने सो हामी चाहिँ पुल्चोकी मन्दिर आइसकेका छौँ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ, हावा सरर चलिरहेछ, ढुङ्गा छ। हामीले चाहिँ यहाँ एउटा तोप जस्तै स्ट्रक्चरको केही देख्न सक्छौँ। यो तोपै बनाएको या तोपको कुनै इम्प्रेसन बनाएको त्यो चाहिँ भन्न सकिएन। त्यहाँनिर चाहिँ एउटा कुद्ने ठाउँ या गार्ड बस्ने ठाउँ छ। यहाँनिर अर्को मन्दिर देख्न सक्छौँ हामी। स्ट्रक्चर यहाँको एकदमै रमाइलो छ, हेर्दा आनन्द आउने खालको छ। यहाँ पछाडि टावर छ। कस्तो दामी रहेछ ठाउँ चाहिँ। यहाँनिर चाहिँ आर्मीको गन अथवा ब्यारेक रहेछ। अहिले चाहिँ हामी 2700 मिटर माथि पुल्चोकी डाँडामा छौँ। एन्ड पुल्चोकी डाँडाबाट अहिले खासै भ्यू चाहिँ देख्न पाएको छैनौँ, किनभने एकदमै धुलो छ, राम्रोसँग खासै केही पनि देखाएको छैन, खासै देखाउन चाहिँ पाइन केही पनि। बट पुल्चोकी डाँडामा आउनु स्टिल वर्थ इट छ। यहाँको स्ट्रक्चरहरू डिफ्रेन्ट खालको भएर पनि यहाँ बस्न चिल गर्नु एकदमै रमाइलो छ। तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला, जताभावी फोर्स चाहिँ नगरिदिनु होला। सो अब चाहिँ हामी खासै लामो भिडियो बनाउँदैनौँ, भिडियोलाई सायद त्यतै टुङ्गाउनु पर्ने हुन्छ। अलिकति तल भएर खास खाजा खान्छौँ, मुड भयो भने बाटोमा राम्रो के देख्यो भने चाहिँ म भिडियोमा तपाईँहरूलाई देखाउनेछु। सो अहिलेलाई चाहिँ बिदामा हो है त।